दुर्गा प्रसाद जी तपाई कति वर्ष जेल बस्नुभयो 41 वर्ष दुर्गा प्रसाद जी तपाई कति वर्ष जेल बस्नुभयो 41 वर्ष अनि तपाईलाई घरमा आउन मन लागेन 41 वर्ष सम्ममा पागल थियो अनि उहाँ गएर के गर्नुहुन्छ बिहे गर्नुहुन्छ ए अनि दिदीले हेरिदिनु भयो बुहारी हेरिदिनु भयो यस हो ए भनेपछि अब कहिले बिहे गर्दै हुनुहुन्छ अब मालवारी गएर खाइदिइ गएर ए भनेपछि तपाईलाई बिहाको लागि अग्रिम शुभकामना है मालवारी जाबे बिहे गर्दै बस्ने काम गर्दै सत्तो फल कतिवटा जेलमा पुग्नु भयो दार्जिलिङ सिलगढी दुईटा अनि दमदम तिनटा बरपुर चारवटा अनि अर्को हाजीपुर पाँचवटा जेलमा तपाईँलाई सारियो दार्जिलिङमा हुनुहुन्थ्यो दार्जिलिङ जेलमा पनि त्यहाँ के गर्यो तपाईँले के गर्यो नमस्कार आदरणीय दर्शकबिन आज हाम्रो फ्रेममा हुनुहुन्छ 41 वर्ष भारतमा भारतको जेलमा बसेर र अहिले उहाँलाई रिहाई गरेको छ भारत सरकारले निर्दोष साबित हुनुभएको छ उहाँ हुनुहुन्छ हाम्रो फ्रेममा यतिखेर उहाँ उपचारको लागि विराटनगर जाँदै हुनुहुन्छ र हामीले उहाँलाई आज फिक्कलमा चाहिँ भेटेका छौँ र केही कुरा बुझ्ने प्रयास गर्नेछौँ तर उहाँ बोल्नुहुन्छ हुँदैन हामीले बुझ्नुपर्नेछ दुर्गाजी आरामा हुनुहुन्छ हिजो हामी भेटेथ्यौँ याद गर्नुभयो मलाई हेर्नुहोस् त याद गर्नुभयो नि है अनि त्यसपछि आज चाहिँ उपचारको लागि जाँदै हुनुहुन्छ ठिक छ अनि के छ अरू नयाँ हालखबर हजुरको अरूको नयाँ हालखबर हजुरको के छ खबर के छ ठिकै छ है ठिकै छ अनि तपाईँलाई त जो सबैको साथ छ नि अहिले त होइन अब त चिन्ता त छैन नि तपाईँको भतिजा पनि साथमा हुनुहुन्छ होइन अब हिजो फणिन्द्र नेपाल सरले सकेको मद्दत पनि गर्नुभयो होइन उहाँले अझै तपाईँलाई मद्दत गर्नुहुन्छ भनेर भन्नुभएको छ होइन अब तपाईँलाई अरू के मद्दत चाहियो दुर्गा प्रसादजी दाँतको ए बनाउनु पर्ने ए दुखेको छ है देखाउनु त कुन चाहिँ दाँत दुखेको छ तपाईँको सबैभन्दा ए अहो ठिक छ अब यो किन दाँत समस्या कसरी आयो तपाईँको दाँतको समस्या घोटेर ए कसरी घोट्यो त यो दाँत कसरी त्यस्तो गरिदिनु खुट्टामा ठोकेर ए अनि अब त अब त तपाईँ अब फेरि तपाईँलाई चाहिँ अहिले जेलबाट तपाईँ अहिले तपाईँ छुटकारा पाउनु भएको छ है अहिले एकदम फरक पाउनु भएको छ नि पहिला तपाईँलाई जेलमा हुँदाखेरि चाहिँ त्यति टर्चर त दिन्थेन टर्चर हुन्थ्यो कि दबाबहरू के हुन्थ्यो केही दबाबहरू कुट्ने भन्ने के गर्थे केही पनि गर्नुहुन्थेन तपाईँ आफै आफै बस्नुभएको जेलभित्र होइन होला निर्धक्क भएर भन्नु न त्यो प्रकाश प्रकाश व्यक्तिले फसाएको अनि किन नडराइ भन्नु न हामी छौँ त हौ भनिदिनु त प्रकाशले फसायो लगेर कुटो अब तपाईँ फेरि अब जान पर्छ कि पर्दैन उमा त्यसको उसको लागि इन्डियामा अब जान पर्छ कि पर्दैन जानु पर्दैन अब तपाईँ वा अब उमा तपाईँलाई साथी सम्झिनुहोस् न तपाईँलाई जसले सहयोग गरेन उहाँलाई सम्झिनु नि तपाईँ सम्झिनुहुन्छ तपाईँलाई जसले सहयोग गरेन उहाँलाई त तपाईँले त बिर्सनु भएन नि त राधेश्याम दास है राधेश्याम दास तपाईँले उहाँले अब तपाईँलाई जसले सहयोग गर्यो उहाँले त तपाईँले बिर्सनु भयो भने त तपाईँलाई पैसा कसैले पनि सहयोग गर्दैन नि फेरि दुर्गा प्रसादजी उहाँको नाम भन्नुहोस् त
जसले तपाईलाई सहयोग गर्यो अ अ राधेश्याम दास भन्ने भन्नु नि त राधेश्याम दास भन्ने उपचार गरेर कहिले फर्किन तपाई अब उपचार गरेर कहिले फर्किन तीन दिनमा फर्किनु हुन्छ तपाईलाई केही सहयोगको अपेक्षा छ केही सहयोग चाहनुहुन्छ सहयोग चाहनुहुन्छ आम नेपाली जनताबाट के चाहिँ तपाईलाई सहयोग जनता र सरकारबाट तपाईलाई के चाहिँ सहयोग चाहिन्छ भन्दिन अस्ति भने जस्तै भन्दिन न सहयोग तपाईलाई सहयोग चाहिदैन सहयोग चाहिदैन तपाईलाई बल्ल भन्नुस् चाहिन्छ भन्नु चाहिन्न भने चाहिन्न भन्नुस् हेर्नुस् हैन हामीले तपाईलाई सहयोग गर्नको लागि तपाईको आर्थिक तथा न्यायको लागि चाहिँ हामी टाढाबाट आएका छौ काठमाडौँबाट अब तपाईले जनता र सरकारबाट के चाहिँ तपाई सहयोग चाहनुहुन्छ के तपाईलाई सहयोगै चाहिदैन भन्नुस् दुर्गाप्रसाद जी तपाई अहिले चाहिँ नेपालमा हुनुहुन्छ भन्नुस् त तपाईलाई जनता र सरकारबाट के चाहिँ सहयोग चाहियो सिधा भन्नुस् है त सहयोग चाहिन्न भने सहयोग चाहिन्न भन्नुस् दुर्गाप्रसाद जी भन्नुस् त भन्नु न तपाई नडराइकन नलजेकन भन्नु न मलाई हेर्नु न मलाई हेर्नु म त तपाईको साथी हो म तपाईसँग हिजो तपाईलाई भेट्न कहाँबाट आएको छु तपाईलाई माया नगर्ने भए बा तपाईलाई भेट्न एउटा सहयोग नगर्ने भए बा म त्यहाँबाट आउँथेन नि काठमाडौँबाट आएको छु हामी हो कि होइन भन्नु त तपाईलाई माया गरेर नै आएको हामी अब तपाईले भन्नु पर्यो नि त तपाईको समस्याहरू नै भन्नु भएन भने तपाईलाई चाहिँ अब कसरी मान्छेहरूले सहयोग गर्छ हैन भन्नुस् त सहयोग चाहिन्छ तपाईलाई के चाहिँ सहयोग चाहिन्छ भन्नुहोस् भन्दिन त दुर्गाप्रसाद जी तपाईँ कति वर्ष जेल बस्नुभयो 41 वर्ष अनि तपाईँलाई घरमा आउनु मन लागेन 41 वर्षसम्ममा किन मन लागेन तपाईँलाई घर आउनु मन लागेन तपाईँको बुवा आमा आमाको याद आएन दिदीहरूको याद आएन अनि किन आउनु भएन तपाईँ हजुर उतै उतै थियो अब तपाईँलाई किन तपाईँलाई आउन दिएन कि तपाईँ आउनु मन लागेन आउन दिएन किन आउन दिएन हजुर ए तपाईँको आफ्नो मान्छे खोज्यो तपाईँ आफ्नो मान्छे खोजेको भए उहाँले चाहिँ मिडियामा दिन सक्थ्यो नि त तपाईँको फोटो तपाईँको फोटो मिडियामा देख्यो भने त तपाईँ पत्ता लाग्थ्यो नेपालको कि इन्डियाको होइन र तपाईँले तपाईँको चाहिँ फोटो मिडियामा भारतीय मिडियामा दिएको भए भए तपाईँलाई 24 घन्टाभित्र पत्ता लाग्थ्यो नि त तपाईँको भन्ने कुरा त गएन है त्यो गर्नु पर्थ्यो उनीहरूले तपाईँलाई चाहिँ आफ्नो मान्छे खोजेर मात्रै बसिराख्यो कुन चाहिँ जेलमा हुनुहुन्थ्यो तपाईँ दमदम अनि तपाईँको साथी को थियो त्यहाँ त्यहाँ हजुर कुन चाहिँ नाम भन्ने नि त को को साथी थियो मिल्ने मिल्ने साथीहरू हजुर को भन्नु हो ज्याप्पा त्यो कहाँको हो उतैको हो अनि अरू को को थियो मिल्ने साथीहरू अरू अरू माया गर्ने साथीहरू को को थियो उसो अर्को तपाईँलाई साथीले जेलबाट निकाल्नलाई सहयोग गरे हो तपाईँलाई दुर्गाप्रसादजी मलाई हेरेर बुझ्नु यता हेर्नुहोस् न म तपाईँको साथी हो नि त होइन होइन तपाईँले चाहिँ स्पष्ट भन्नुहोस् तपाईँलाई जेलबाट बाहिर निस्कनको लागि सहयोग गर्ने साथीको नाम याद छ दुर्गाप्रसादजी तपाईँलाई चाहिँ जसले सहयोग गरे नि अनि उहाँ चाहिँ छोड्दा फेरि रुनु पनि भएको थियो रुनु पनि भएको थियो है लाग्नुपर्छ उपचारको लागि जाँदै हुनुहुन्छ अब तपाईँ जेल फर्किनुपर्छ अब तपाईँ खुसी हुनुहुन्छ बाहिर कसको साथमा खुसी हुनुहुन्छ परिवारको साथमा अनि को को हुनुहुन्छ तपाईँको अहिले परिवारमा साथमा होइन होइन घर परिवारमा चाहिँ घर परिवारमा चाहिँ को को हुनुहुन्छ आमा अनि
Didi, Ani, Manjalanji, Bayi, Choro, Choki Chai, Choro, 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 अब तपाईलाई न्याय चाहिन्छ न्याय चाहिन्छ न्याय चाहिँदैन तपाईलाई न्याय तपाई तपाईलाई न्याय चाहिन्छ भने हामी त्यसको लागि लड्छौं यदि तपाईलाई न्याय चाहिँदैन भने हामी लड्दैनौ भन्नुस् त चाहिँदैन चाहिँदैन न्याय चाहिँदैन तपाई 41 वर्ष जेलमा हुनुभएको खुशी हुनुहुन्छ तपाई खुशी भएर नि जेलमा बस्नुमा न्याय चाहिन्छ भन्दिनु न जनताबाट तपाई के चाहनुहुन्छ तपाईलाई आर्थिक सहयोग गरोस् भन्ने चाहनुहुन्छ तपाईको जीवनको लागि अथवा सरकारलाई भनेर चाहिँ भारत सरकारसँग नेपाल सरकारलाई भनेर भारत सरकारसँग चाहिँ तपाईको क्षतिपूर्तिको लागि माग गरोस् भन्ने तपाई चाहनुहुन्छ चाहनुहुन्छ सबै चाहनुहुन्न दुर्गा प्रसाद जी यता हेर्नुस् चिन्नु भयो चिन्नु भयो मलाई कहिले भेट्नु भएको थियो तपाईले हिजो भेट्नु भएको थियो कहाँ खाना खानु घरमा याद छ है मेरो अनुहार अनि अब त्यसरी भेटेको अब चिनेको मान्छेसँग अनि तपाईले स्पष्ट भन्न पर्यो नि त हैन तपाईको लागि सहयोगको लागि नै हामी आको हो हैन तपाईले तपाईलाई परिन्द नेपाल सरले सहयोग पनि गर्नु भयो हैन आर्थिक सहयोग गर्नु भयो अब उपचारलाई जानु हुनुहुन्छ अब के तपाईलाई सहयोग गर्नको लागि फेरि हामी आउनु पर्छ ल भन्नुस् हामी आउनु पर्छ फेरि पर्दैन तपाईलाई सहयोग चाहिदैन तपाईलाई बाँच्नको लागि त तपाईलाई सहयोग चाहिन्छ भनेर चाहिँ तपाईको परिवारले भनिरहेको छ मारेर जाने हजुर मारेर जाने मामा घर मावले दिदी घर जाने दिदी घर जाने दिदी घर जानुहुन्छ कुन दिदी घर ए भागीरथी दिदी घर जानुहुन्छ फेरि जानुहुन्छ दिदीले तपाईलाई माया गर्नुहुन्छ ए लानुहुन्छ भन्नुभएको छ अनि उहाँ गएर के गर्नुहुन्छ बिहा गर्नुहुन्छ ए अनि दिदीले हेरिदिनु भयो बुहारी हेरिदिनु भयो हेर्छ हो ए भनेपछि अब कहिले बिहा गर्दै हुनुहुन्छ अब मालवारी गएर खाइदिई गएर ए भनेपछि तपाईलाई बिहाको लागि अग्रिम शुभकामना है बिहामा बोलाउनुहुन्छ हामीलाई त्यतिखेर भन्नुहुन्छ तपाईलाई के सहयोग चाहियो अथवा न्याय चाहियो भनेर त्यतिखेर भन्नुहुन्छ तपाई जब बिहा गर्दै हुनुहुन्छ त्यतिखेर दुर्गा प्रसाद जी हां बिहा गर्दै हुनुहुन्छ तपाई अनि फेरि अब यता बस्ने कि भतिजा अथवा आमाहरुसँग बस्ने कि दिदीसँग बस्नुहुन्छ दिदीसँग बस्नु दिदीको दिदीले तपाईलाई माया गर्नुहुन्छ माया दिदीले त भन्दै हुनुहुन्छ मेरो भाइको लागि चाहिँ न्याय चाहियो भनेर भन्नुभएको छ उहाँले गल्ती बोल्नु भयो भन्नुस् त दिदीले चाहिँ हिजो भन्नुभयो कि मेरो छोरा मेरो भाइको लागि न्याय चाहियो 41 वर्षसम्म भारतीयले चाहिँ जेलमा राख्यो बिना कुनै कारण भनेर भन्नुभएको छ भन्नु त के यो के भन्नु भयो उहाँले मङ्गलबार जाबे बिहा गर्दै बस्ने काम गर्ने ए तपाईँलाई न्याय चाहिएन तपाईँ कहाँको जेलबाट छुट्नु भएको कहाँ अनि त्यहाँ पछि तपाईँको साथीले तपाईँलाई मद्दत गर्यो होइन नाम भन्नु त शत्रु नाम के हो सत्यपाल सत्यपाल उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो पागल थियो अनि उहाँले नै तपाईँलाई सहयोग गर्यो अनि तपाईँलाई त्यहाँ चाहिँ कसैले पिट्यो पनि भन्ने सुनियो हो र पिट्थ्यो के गर्थ्यो टाउकोमा
काम लाउँथ्यो कहाँ दार्जिलिङमा तपाई दार्जिलिङ बस्नु भयो दार्जिलिङमा तपाईको साथी को थियो पुरन उले तपाईलाई के गर्यो रोटी हजुर रोटी रोटी दिन्छ रोटी दिन्थ्यो तपाईलाई किन चाहिँ जेल सम्म पुर्यायो जेल सम्म किन पुर्यायो तपाईलाई दमदम कुन कुन जेलमा हुनुहुन्थ्यो तपाई कतिवटा जेलमा पुग्नु भयो दार्जिलिङ सिलगढी दार्जिलिङ सिलगढी दुईटा अनि दमदम दमदम तीनटा बरपुर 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 चारवटा समासी अनि अर्को हाजीपुर हाजीपुर हालीपुर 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 ए पाँचवटा पाँचवटा जेलमा तपाईलाई सारियो दार्जिलिङमा हुनुहुन्थ्यो दार्जिलिङ जेलमा पनि त्यहाँ के गर्यो तपाईँले तपाईँले के गर्यो केही पनि गरेन कुटो कुटेन भनिदिनु त्यहाँ तपाईँलाई कुटे कुटे कि कुटेन अनि पछि कुटेन अनि त्यसपछि तपाईँलाई पहिला पहिलोचोटि कुन जेलमा हुनुहुन्थ्यो त्यसपछि पहिलोमा दार्जिलिङ अनि त्यसपछि सिलगढी सिलगढी लयो दुईवटा अनि त्यसपछि दमदम तिनवटा अनि त्यसपछि हालीपुर चारवटा अनि त्यसपछि बरपुर पाँचवटा जेलमा अनि तपाईँलाई अहिले लास्टमा छुट्नुभयो कुन चाहिँ जेलबाट दमदमबाट अनि त्यहाँबाट छुट्दा फेरि उहाँले के भन्नुभयो तपाईँलाई हात मिलाउँथ्यो अङ्गालहरू लाउँथ्यो अङ्गाल हाल्ने उहाँ को हुनुहुन्थ्यो अङ्गाल हाल्ने हात मिलाउँ तपाईँलाई अङ्गाल हाल्ने मान्छे सिपाही सिपाहीले हुनुहुन्थ्यो साथी पनि थियो तपाईँको त्यहाँ साथीको नाम के दुर्गा प्रसादजी तपाईँ जेल चाहिँ कसरी जानुभयो जेल कसरी जानुभयो किन लग्यो तपाईँलाई खाना बस्नको लागि तर जेलभित्र चाहिँ किन लग्यो तपाईँलाई किन समात्यो प्रहरीले हजुर तपाईँले चाहिँ के आरोप लगाएको थियो के आरोप लगाएको थियो तपाईँलाई आए पनि थिएन हेर्नु है दर्शकबिन उहाँ स्पष्ट छैन अलिकति समस्या छ स्वास्थ्यमा फेरि हामी पछिल्लो अपडेट लिएर आउनेछौँ यहाँहरूले खबर नेपाल टिभी हेरिदिनु भएको यहाँहरूलाई धेरै धेरै धन्यवाद र जाँदा जाँदै दुर्गा प्रसादजी जाँदा जाँदै के भन्न चाहनुहुन्छ के जानु हामी चाहन् काठमाडौँ जाँदैछौँ हामीलाई के भन्नुहुन्छ तपाईँले के भन्नु हामी उहाँबाट तपाईँलाई सहयोग गर्नको लागि आएको छौँ अब हामी काठमाडौँ जाँदैछौँ हामीलाई के भन्नुहुन्छ धेरै धेरै धन्यवाद हजुर हामी जाउँ अनि हामीलाई के भन्नुहुन्छ हजुर बिदा भन्नुहुन्छ र अनि तपाईँलाई फेरि भेट्न आउँ हामी आउनु पर्दैन हस् यहाँहरू सबैलाई धन्यवाद हस् नमस्कार हस् नमस्कार नमस्कार आदरणीय दर्शकबिन अहिले 41 वर्ष भारतीय जेलमा परेका दुर्गा प्रसाद तिमीसँगजी उपचारका लागि विराटनगर जाँदै हुनुहुन्छ उहाँको 3 दिन उपचारपछि उहाँ फेरि घर फिर्ता हुँदै हुनुहुन्छ उहाँ जानुभयो